आज कुरा गरौँ नेपालको सबैभन्दा लामो र पुरानो बाटो महेन्द्र राजमार्गको, जसमा हाम्रो जीवनकालमा एक न एकचोटि हिँडेकै हुन्छौँ र अहिले सोसियल मिडियामा पनि कन्ट्रोभर्सी भइरहेको छ। पूर्व पश्चिम राजमार्ग, महेन्द्र राजमार्ग वा हर्क साम्पाङले यलम्बर राजमार्ग राख्दा राम्रो हुन्छ पनि भनेको छन्। तर त्यो बाटोको इतिहास आजभन्दा लगभग 65 वर्ष पहिले विक्रम सम्वत 2018 राजा महेन्द्रको पालामा नेपालभित्रै पूर्वदेखि पश्चिम जाँदाखेरि बाटोहरूको असहजताको कारण इन्डियाको बाटोको सहारा हुँदै जानु परेकोले गर्दा यातायातको सुविधा र ट्रान्सपोर्टेसन सहजताको लागि राजा महेन्द्रले पूर्व पश्चिम राजमार्ग नामक प्रोजेक्टबाट यो बाटो बनाउन सुरु गरेको थियो। पूर्व पश्चिम राजमार्ग हाल नेपालको 77 वटा जिल्ला मध्ये पूर्वमा झापा काँकरभिट्टादेखि सुरु भएर पश्चिममा कञ्चनपुर गड्डा चौकीसम्म गएर टुङ्गिँदाखेरि नेपालको 22 वटा जिल्लालाई छोएर गएको छ, जसको टोटल लम्बाइ 1027.67 किलोमिटर, लगभग 1028 किलोमिटर लामो बाटो, जुन इन्डिया, युके, सोभियत युनियन र युएसए जस्तो देशहरूको विभिन्न संस्थाहरूले आर्थिक सहयोग गरेर यो बाटोको कन्स्ट्रक्सन पुरा भएको थियो भने यो बाटो 2018 देखि 2057 करिब 39 वर्षको टाइम ड्युरेसनमा कन्स्ट्रक्सन पुरा भएको थियो। पछि यो प्रोजेक्ट राजा महेन्द्रको अनुमतिमा भएकोले गर्दाखेरि राजाको सम्मान स्वरूप यो बाटोको नाम पनि महेन्द्र राजमार्ग दिएको थियो। तर पछि नेपालमा राज्यकालको अन्त्यसँगै राजाहरूसँग सम्बन्धित कुराहरूलाई व्यवस्था गर्न थाल्यो र त्यो बाटोलाई फेरि पूर्व पश्चिम राजमार्ग भनेर विभिन्न सरकारी कागजातहरूमा पनि लेखिन थाल्यो। अब भर्खरै चुनाव सकिएर नयाँ नियुक्ति भएको प्रधानमन्त्री बालेन्द्र शाहले यसलाई पुरानै नाम दिने भनेर महेन्द्र राजमार्ग भनेका छन्। विपक्षीहरूले भने गणतन्त्रमा राजतन्त्रसँगै जोडिएको सिम्बलिक कुराहरूलाई प्रायोरिटी दिँदैछ, राजतन्त्रतिर लगिँदैछ भनेर विरोध पनि गरेको छन् भने एमपी हर्कराज राई हर्क साम्पाङले किराँतीहरूको राजा यलम्बरको नामबाट यलम्बर राजमार्ग राखौँ भनेर प्रस्ताव पनि राखेको छ।